नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज लाई आउनुहोस्, सुरु गरौं। सरसफाई लगायतका सामाजिक कार्यमा सक्रिय सुनसरीको इटहरीमा रहेको बुल्स इलिभेन्स क्लबले गर्मी महिनाको सुरुवातसँगै मानिसहरूमा देखा पर्ने आँखाको स्वास्थ्य समस्यालाई मध्यनजर गर्दै निशुल्क रूपमा आँखा परीक्षण शिविर आयोजना गर्ने भएको छ। आगामी आइतबार इटहरीको धरान लाइनमा रहेको लन्डन होटल नजिक आँखा परीक्षण शिविर सञ्चालन गर्न लागि पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। इटहरीमा रहेको नवदृष्टि आँखा अस्पतालको प्राविधिक सहयोगमा सञ्चालन गरिने शिविरमा इटहरी तथा आसपासका क्षेत्रका सर्वसाधारणले सेवा लिने अपेक्षा राखिएको आयोजक बुल्स इलिभेन्ट्सका उपाध्यक्ष रामु राईले जानकारी दिए। शिविरमा आँखा परीक्षण गरिएकोहरूमा मोतिया बिन्दुको अपरेसन गर्नु परेमा नवदृष्टि आँखा अस्पतालले निशुल्क रूपमा गरिदिने समेत पत्रकार सम्मेलनमा बताइयो। झापाको बिर्तामोड स्थित खाद्य गोदाम नजिकै कडरिया परिवारमा शुक्रबारबाट श्रीमत तारतम सागर 108 परायण, श्रीमत तारतम सागर चर्चा, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। बिर्तामोड निवासी हरिप्रसाद कडरिया, गङ्गादेवी कडरिया, यशोदा कडरिया लगायत कडरिया परिवारको आयोजनामा श्री तारतम महामन्त्र अवतरण भएको 400 वर्ष पुरा भएको अवसरमा चैत्र 11 गतेदेखि 17 गतेसम्म सप्ताह ज्ञान महायज्ञको आयोजना गरेका हुन्। महायज्ञका लागि मुलुकभरका 191 मठ मन्दिर र भारतका 35 मठ मन्दिरमा निमन्त्रणा गरिएको र दैनिक 5,000 भक्तजनहरू उपस्थित हुने आयोजक हरिप्रसाद कडरियाले जानकारी दिए। महायज्ञमा 112 पण्डितले परायण पाठ गर्नेछन्। महायज्ञको सम्पूर्ण खर्च कडरिया परिवारले गर्नेछ भने उठेको आर्थिक सहयोग सद्गुरु सदन बिर्तामोडलाई दिइने आयोजक कडरियाले बताएका छन्। महायज्ञमा नवलपुर धामका प्रतिनिधि महन्त श्री 108 लक्ष्मण देवजी महाराज र श्रीमद् भागवत प्रवक्ता श्री प्रमोद सुधाकरजी महाराजले सप्ताहव्यापी कथा प्रवचन दिने जनाइएको छ। शुक्रबार सुरु भएको महायज्ञमा विशाल कलश यात्रा गरिएको थियो। कलश यात्राको क्रममा हजारौँ भक्तजन सहित श्रीकृष्ण प्रणामी महावलम्बीहरूको उपस्थिति रहेको थियो। कालिन्चोक गाउँपालिका 5 र 6 मिटर सहितको धारा निर्माण गरिएको छ। गाउँपालिका कोडा नम्बर 5 96 घरधुरी र 4 संस्थागत गरी 100 र ओडा नम्बर 6 53 घरधुरी र 1 संस्थागत गरी 154 धारा निर्माण गरिएको हो। घर घरमै धारा पाएपछि लापिलाङका स्थानीयहरू खुसी भएका छन्। ओडावासी पानीकै लागि बिहान बेलुका टाढा जानुपर्ने बाध्यता अन्त्य भएको ओडा अध्यक्ष मानसिंह थामीले बताए। लकाई गाउँ कार्तिके खाने पानी तथा सरसफाई आयोजना र आइतबारे लिडे खोला खाने पानी तथा सरसफाई आयोजना मार्फत ती गाउँमा खाने पानी सञ्चालन गरिएको सामुदायिक विकास मञ्चका अध्यक्ष राजु थापाले बताए। हरेक घरमा पानी प्रयोग बापत मिटर जडान गरे तापनि यसको दिगो सञ्चालनका लागि योजना बनिरहेको अर्का वडा अध्यक्ष सुभाष थामीले बताए। अर्घखाँचीको सम्धी खर्क नगरपालिका वडा नम्बर 4 ज्येष्ठ नागरिक तथा फरक क्षमता भएका व्यक्तिलाई सम्मान गरिएको छ। सम्धी खर्क नगरपालिका वडा नम्बर 4 रहेका 43 ज्येष्ठ नागरिक र 57 अपाङ्ग भएका व्यक्तिहरूलाई सम्मान गरिएको वडा अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले बताए। वडा अध्यक्ष श्रेष्ठले ज्येष्ठ नागरिक समाजका गहना भएकाले उनीहरूको ज्ञान र सिप सबैले सिक्नुपर्ने उल्लेख गरे। कार्यक्रममा कार्यपालिका सदस्य मान बहादुर सुनार, वडा सदस्यहरू शिवमाया आचार्य, हुमलाल श्रेष्ठ, लोचना देवी सुनार, स्वास्थ्य चौकी प्रमुख मीनराज पौडेल लगायतले वृद्ध वृद्धलाई सम्मान गरेका हुन्। झापाका महिला जनप्रतिनिधिहरूले आसन्न स्थानीय तहको निर्वाचनमा प्रमुख पदमा महिलाहरूलाई उम्मेद्वार बनाउन दलहरूलाई आग्रह गरेका छन्। झापाको बिर्तामोडमा दलित महिला केन्द्र नेपालले आयोजना गरेको अन्तर्क्रियामा महिला जनप्रतिनिधिहरूले जिम्मेवारी प्राप्त भए महिलाले पनि सफलतापूर्वक निर्वाह गर्न सक्छन् भन्ने प्रमाणित भइसकेकोले आगामी स्थानीय तहको निर्वाचनमा प्रमुख पदहरूमा महिलालाई अवसर दिन आग्रह गरेका हुन्। राजनैतिक दलहरूका प्रमुख तथा प्रतिनिधिहरू समेतको सहभागितामा आयोजित कार्यक्रममा झापाका सदस्य जनप्रतिनिधि भगवती नेउपाने, शकुन्तला बराल, हिमादेवी विक, पवित्रा ढुङ्गाना, चन्द्रकला विश्वकर्मा लगायतले प्रमुख पदमा महिलाहरूलाई अवसर दिन आग्रह गरे। केन्द्रका प्रशिक्षक सोमराज ढकालले आयोजना गरेको अन्तर्क्रियामा केन्द्रीय उपाध्यक्ष एवं सांसद लक्ष्मी परियार, सचिव पार्वती विसुङ्खेले नेपालमा महिलाहरूको वर्तमान अवस्था, महिलाहरूले पाइरहेका अवसर, संविधानमा महिलाको अधिकारका बारेमा प्रश्न पारेका थिए।
मोरङको रङ्गेली नगरपालिकामा सामी परियोजनाले जनप्रतिनिधिहरूका लागि एक दिने अन्तर्क्रिया कार्यक्रम गरेको छ। मोरङको रङ्गेली नगरपालिकामा सामी परियोजनाले जनप्रतिनिधिहरूका लागि एक दिने अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा नगर प्रमुख दिलीप बगडिया, उपप्रमुख केशव कुमारी खराल, कार्यकारी अधिकृत नवराज कार्की, ओडा अध्यक्ष ओडा सामी तीनका जिल्लाका कार्यक्रम संयोजक देव नारायण चौधरी, मोरङ जिल्ला संयोजक दीपक राउत, सगरमाथा सामुदायिक विकास केन्द्र का लेखा अधिकृत सन्तोष बस्नेत, रङ्गेली नगरपालिकाका संयोजक अनिरुद्र ठाकुर लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागीहरूले विदेशमा रहेका नेपालीले नेपालको अर्थतन्त्र राम्रो आय स्रोत भए पनि विभिन्न खाले समस्या देखिएकाले त्यसलाई समाधान गर्न सरकारी स्तरबाटै पहल हुनुपर्ने बताए। अर्घखाँचीको सन्धि खर्कमा ओडा स्तरीय तेस्रो मेयर कप भलिबल प्रतियोगिता शुक्रबारबाट सुरु भएको छ। खेलको एक कार्यक्रमका बीच जिल्ला समन्वय समितिका प्रमुख पीताम्बर शर्मा र नगर प्रमुख कमल प्रसाद भुसालले बल सर्भिस गरी उद्घाटन गरे। नगरभित्रका 12 ओडाको सहभागिता रहेको प्रतियोगितामा प्रथम हुनेलाई 40,000, द्वितीय हुनेलाई 20,000, तृतीयलाई 10,000 नगदसहित ट्रफी, मेडल र प्रमाण पत्र प्रदान गरिने नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताए। समारोहमा जिल्ला समन्वय समिति प्रमुख पीताम्बर शर्मा, सम्धी खर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसाल, नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्याल, प्रहरी नायब उपरीक्षक अम्बर थापा, सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक रामकृष्ण महर्जन, नेपाली सेनाका सेनानी आदित्य सिलवाल लगायतको सहभागिता थियो। पाल्पाको रामपुरमा भएको प्रथम खुल्ला म्याराथन दौड प्रतियोगिताको उपाधि पुरुषतर्फ रामबहादुर सौम्य र महिलातर्फ अञ्जना श्रेष्ठले हात पारेका छन्। युवाहरूलाई खेलकुद विधामा आकर्षित गर्नुका साथै रामपुरको पहिचानसँगै पर्यटन प्रवर्धन गर्ने ध्येयका साथ रामपुर युवा क्लबले आयोजना गरेको दौडमा पुरुषतर्फका उपाधि विजेता सौम्यले 39 मिनटमा निर्धारित दूरी पुरा गरेका थिए। यस्तै पुरुषतर्फ 39 मिनट 20 सेकेन्डमा दूरी पार गर्दै विक्रम डेङ्गे द्वितीय र 40 मिनट 10 सेकेन्ड समयमा पार गर्दै दीपक कुण तृतीय भएका छन्। महिलातर्फको उपाधि विजेता अञ्जना श्रेष्ठले 59 मिनट 40 सेकेन्डमा दूरी पार गरेका थिए। त्यस्तै महिलातर्फ 1 घन्टा 20 सेकेन्डमा दूरी पार गर्दै ममता थापा तृतीय र 1 घन्टा 5 मिनटमा पार गर्दै तारा सिंहाली तृतीय भएकी थिइन्। बेजाड बजार स्कुल रोडबाट सुरु भएको दौड रामपुरका मुख्य बजारहरू परिक्रमा गर्दै बेजाड चोक आएर टुङ्गिएको थियो। मध्य प्रदेशका अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले तोकिएको समयमा नै स्थानीय चुनाव हुने भएकाले कार्यकर्तालाई चुनावको तयारीमा जुट्न निर्देशन दिएका छन्। सप्तरीको बनरफुल्लामा धर्मनारायण स्मृति प्रवेशद्वारको शिलान्यास गर्दै मन्त्री शाहले जसपा जनताको घर दैलोमा पुगेर भ्रष्टाचार मुक्त पालिका बनाऊ भन्ने नारा लिएर चुनावमा होमिने समेत बताए। मन्त्री शाहको संसदीय विकास कोषबाट कुल 10 लाख लागतमा प्रवेशद्वारको निर्माण हुन लागेको बताए। दुई भित्री सडकको शिलान्यास गरेकी छिन्। चोरहवा सिरहा माडर 4 लेन र मिचैया कल्याणपुर सिरहा 2 लेन सडकको शिलान्यास भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव, जनता समाजवादी पार्टी जसपा नेपालका नेता, प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री राजकिशोर यादव र प्रदेश सभा सदस्य तथा मध्य प्रदेशका उद्योग पर्यटन तथा वन मन्त्रालयका पूर्व राज्य मन्त्री सुरेश मण्डलले संयुक्त रूपमा गरेका हुन्। दुवै सडकका लागि पहिलो चरणमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 40-40 करोड रुपियाँ विनियोजन गरेको जनाएको छ। सिराहाको यो दुवै सडक निर्माण भए यहाँको विकासले गति लिने विश्वास उनले व्यक्त गरिन्। पूर्ण तथा व्यावसायिक शाकोष विकास कार्यक्रममा सहभागी लुम्बिनी क्लस्टर 2 अन्तर्गतको 9 कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला रामपुरमा सम्पन्न भएको छ। नेपोस्कुनद्वारा सञ्चालित प्रोबेसन अन्तर्गत 1 दिने कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला भएको हो। अन्धकार मुक्त बचत तथा ऋण सहकारी संस्था लिमिटेड रामपुरको आयोजना र नेपोस्कुनको प्राविधिक सहयोगमा भएको कार्यशालामा लुम्बिनी क्लस्टर 2 अन्तर्गत रहेका 9 सहकारीका अध्यक्ष व्यवस्थापक सहित कर्मचारी तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले आर्थिक समृद्धिका लागि सहकारीले ठुलो योगदान दिएको स्मरण गर्दै कर्जा लगानीको क्रममा विशेष ध्यान दिन आग्रह गरे।
बुटोलमा कृषि मेला 2078 सुरु भएको छ। बुटोल उद्योग वाणिज्य संघ रूपन्देही र लुम्बिनी प्रदेशको कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालयको संयुक्त आयोजनामा गरिएको कृषि मेलाको लुम्बिनीका प्रदेश प्रमुख अमिक शेरचनले उद्घाटन गरे। बजारमुखी कृषिको आधार समुन्नत नेपालको पूर्वाधार भन्ने मूल नाराका साथ आयोजना गरिएको कृषि मेलाको बिहिबार उद्घाटन गर्दै प्रदेश प्रमुख शेरचनले पूर्ण कालीगण्डकी तिनाउ डाइभर्सनमा जोड दिए। उनले यस क्षेत्रको कृषिको आधुनिकीकरण र व्यावसायिकीकरणको लागि पनि पानी अपरिहार्य रहेको बताउँदै गण्डकी प्रदेश सरकारलाई आग्रह गरे। कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदान बढाउन विशिष्टीकृत कृषि मेला आयोजना गरिएको बताए। कार्यक्रममा स्वागत गर्दै बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले कृषिमा व्यावसायिक विकास गरी कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदान बढाउन विशिष्टीकृत कृषि मेला आयोजना गरिएको बताए। आसन्न स्थानीय निर्वाचनको सुरक्षामा खट्न मध्य प्रदेशमा म्यादी प्रहरी भर्ना हुन 68,000 बढीले आवेदन दर्ता गराएका छन्। म्यादी प्रहरी भर्ना हुन मध्य प्रदेशका 8 जिल्लामा गत चैत्र 6 गते आइतबारदेखि 11 गते शुक्रबारसम्म 68,019 जनाले आवेदन दर्ता गराएका छन्। 8 जिल्लाबाट 8,167 महिला र 59,852 जना पुरुषले आवेदन दर्ता गराएको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। मध्य प्रदेशका 8 जिल्लामा नेपाल प्रहरीले निर्वाचनको सुरक्षामा खटिन नेपाल प्रहरीले 21,658 जनाको म्यादी प्रहरीमा भर्ना हुने गरी आवेदन माग गरेको थियो। विद्यार्थीहरूको नेतृत्व विकास क्षमता अभिवृद्धि सँगै उद्यमशीलतासँग जोड्न सहजता पुर्याउने उद्देश्यले झापाको वृत्तामोडमा अ डे विथ सन्दीप छेत्री नामक एक दिवसीय तालिमको आयोजना गरिने भएको छ। स्काई क्रिएटर्स इन्टरटेनमेन्ट प्रणाली र भिप्रा एडभर्टाइजिङ एन्ड मिडिया प्रणालीको संयुक्त आयोजनामा चैत 26 गते शनिबार तालिमको आयोजना गरिएको बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। एससीई उत्तीर्ण गरेका र स्नातकोत्तर सम्मको अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई चित गर्दै नेतृत्व विकास क्षमता अभिवृद्धि र उद्यमशीलता सम्बन्धी तालिमको सहजीकरण सन्दीप छेत्रीले गर्ने स्काई क्रिएटर इन्टरटेनमेन्ट प्रणालीका अध्यक्ष सन्दीप राजवंशीले बताए। फरक फरक क्षमताका मानिसको पहिचान गर्दै सबैलाई उद्यमशीलतासँग जोड्ने यो कार्यक्रममा झापा भरिका 1,000 विद्यार्थीलाई विशेष प्रशिक्षण प्रदान गरिने बताएको छ। कार्यक्रमका विषयमा स्काई क्रिएटर इन्टरटेनमेन्ट प्रणालीकी कार्यक्रम निर्देशक दीक्षा खाती भिप्रा एडभर्टाइजिङ एन्ड मिडिया प्रणालीका प्रबन्ध निर्देशक साइमन जङ बस्नेत भिप्राका प्रमुख अधिकृत विमल राजवंशीले प्रकाश पारेका थिए। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य तथा कृषि उद्यम केन्द्रका सभा अरुण राज सुमार्गीलाई तिलोतमा उद्योग वाणिज्य संघ रूपन्देहीले स्वागत गरेको छ। यस अवसरमा सुमार्गीले लुम्बिनी पुष्प नर्सरीको अवलोकन पनि गरे। सुमार्गीलाई तिलोतमा उद्योग वाणिज्य संघले स्वागत गरेको हो। तिलोतमा अध्यक्ष माधव भण्डारीको नेतृत्वमा तथा फ्लोरिकल्चर एसोसिएसन लुम्बिनीका अध्यक्ष रमेश पाण्डेको संयोजनमा स्वागत कार्यक्रम भएको हो। सो कार्यक्रममा सुमार्गीले कृषकका लागि अनुदान होइन सरकारले प्रविधि सहुलियत ऋण सिप गर्नुपर्ने बताए। उनले भने कृषिको अनुसन्धान नगरी कृषिको विकास सम्भव छैन। 100 किसान अभियान 77 सेन्टर बनाएर जसमा एउटा किसान भित्रै 100 किसान अटाउने अभियान हो। यो एउटा एकीकृत कृषि प्रणाली अपनाउने अभियान हो। उनले पैसा प्रविधि र बजारको व्यवस्था कृषि उद्यम केन्द्रले गर्ने प्रयास गरिरहेको बताउँदै कृषिमा आधुनिक प्रविधिको प्रयोग गर्न जरुरी रहेको बताए। काभ्रे जिल्ला प्रहरी कार्यालय काभ्रेले प्रहरी कर्मचारीलाई प्रोत्साहित गर्न हरेक महिना उत्कृष्ट प्रहरी घोषित गर्ने गरेको छ। सोही निरन्तरता अनुसार जिल्ला प्रहरी कार्यालय काभ्रेमा कार्यरत प्रहरी हवलदार दिपेश श्रेष्ठ फागुन महिनामा जिल्लाकै उत्कृष्ट प्रहरी घोषित भएका छन्। प्रहरी हवलदार श्रेष्ठले विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी व्यावसायिक कर्तव्य निष्ठ तौरले कर्तव्य पथमा तल्लीन रही उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्दै विभिन्न मुद्दामा फरार रहेका प्रतिवादीहरू पक्राउ गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। साथै अपराधिक क्रियाकलापहरूको नियन्त्रणमा निरन्तर खटी उत्कृष्ट एवं सृजनशील ढंगले कार्य सम्पादन गरिरहेको हुँदा उनीद्वारा सम्पादित उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै यसको निरन्तरताको अपेक्षा गर्दै अन्य प्रहरी कर्मचारीलाई समेत प्रोत्साहित गर्न श्रेष्ठलाई फागुन महिनाको उत्कृष्ट प्रहरी घोषणा गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख चक्रराज जोशीले जानकारी दिए।
रमाइलो सेवा समूह नेपालले इलामको गोदकस्थित माई भगवती वृद्ध आश्रममा रहेका वृद्ध वृद्धालाई खाद्यान्न तथा नगद वितरण गरेको छ। समूहको दोस्रो वार्षिक उत्सवको अवसर पारेर वृद्ध आश्रममा रहेका 19 जना वृद्ध वृद्धालाई खाद्यान्न तथा नगद वितरण गरिएको समूहको अध्यक्ष पुष्पलाल भट्टराईले जानकारी दिए। उनका अनुसार उनीहरूलाई चामल, दाल, च्यवनप्रास तथा जनही 500 रुपियाँ नगद प्रदान गरिएको हो। साथै समूहले आफ्नो जन्मदिनमा केक काटेको थियो। समूहका पदाधिकारी सहित सहयोगीहरूबाट संकलित सामग्री उनीहरूलाई प्रदान गरिएको बताएको छ। समूहको सल्लाहकार संयोजक कृष्ण घिमिरेले औचित्यमाथि प्रकाश पारेको कार्यक्रमको सञ्चालन सदस्य टिकु भट्टराईले गरेका थिए। कार्यक्रममा समूहका अध्यक्ष अर्जुन शर्मा, सदस्य अञ्जली खतिवडा, अम्बिका कटुवाल कार्की, शीला आचार्य, सचिन कर्माचार्य, सीता दाहाल, सुरेन प्रधान, अञ्जली प्रधान, प्रकाश घिमिरे लगायतको उपस्थिति रहेको थियो। हुम्ला सिमकोट गाउँपालिका 7 स्थित डाँडाफया स्वास्थ्य चौकीमा एक हप्तादेखि स्वास्थ्य कर्मी विहीन भएको भन्दै सेवाग्राहीले गुनासो गरेका छन्। विभिन्न रोग लागेर उपचारका लागि गए पनि स्वास्थ्य चौकीमा ताला लगाएर बन्द हुने गरेका कारण सेवाग्राही उपचारबाट वञ्चित हुनु परेको स्थानीय टेकराज शाहीले गुनासो गरेका छन्। 3 दिनदेखि प्रसुति व्यथाले थला परेकी शाहीलाई सदरमुकाम सिमकोटको जिल्ला अस्पतालमा पुगाउन ढिलाइ भएका कारण बच्चाको मृत्यु भएको जिल्ला अस्पतालकी सिनियर अनमी सीता बोहराले जानकारी दिन। स्वास्थ्य चौकीमा हाल 2 अनमी, 2 अयव, 1 एएच र 1 कार्यालय सहयोगीको दरबन्दी रहेको सो स्वास्थ्य संस्थामा 5 कार्यरत रहँदै आएका छन्। पर्यटनको प्रचुर सम्भावना भएको नेपालमा भौतिक पूर्वाधारमा पनि पछिल्लो समय लगानी बढ्दै गएको छ। नेपालको लुम्बिनी प्रदेशको व्यापारिक केन्द्रको रूपमा परिचय बनाएको बुटोलमा पनि ठुला होटल र कम्प्लेक्स निर्माण हुने क्रम जारी छ। बुटोल उपमहानगरपालिकाको मध्य बजारमा बुटोल सिटी सेन्टर नामक बहुउद्देश्यीय भवन निर्माण भएको छ। होटल, स्विट रुम र मिनी स्विट रुम गरी 42 आरामदायी लग्जरी कोठाहरू, 300 क्षमताको सेमिनार हल सहितको संरचना निर्माण भएको छ। लुम्बिनी प्रदेशको बुटोल स्थित बहुउद्देश्यीय भवनमा सिनेमा घर पनि सञ्चालन आएको छ। एकै तलामा 2 फिल्म हल रहेका छन्। आधुनिक प्रविधिको फिल्म हलमा 196 दर्शकहरूले मोफसलमा पनि छुट्टै प्रकारको मनोरञ्जन प्राप्त गर्न सकिनेछ। उदयपुरको त्रियुगा नगरपालिका स्थापना भएको 25 वर्ष पूरा भएको अवसरमा आयोजना भएको 3 रजत महोत्सव साइक्लिङ रेसका साथ सुरु भएको छ। उदयपुर साइक्लिङ संघको संयोजनमा साइक्लिङ कार्यक्रमलाई नगर प्रमुख बलदेव चौधरीले रिबन काटेर उद्घाटन गरेका थिए। साथै मेयर चौधरीले साइकल राइडरहरूलाई समेत सम्मान गरेका थिए। नगरपालिकाबाट सुरु भएको साइकल यात्रा गाईघाट बजार परिक्रमा पछि पूर्व पश्चिम बरुवा बस पार्क हुँदै बरुवा पुलदेखि 13 ओडाको फुलजोरसम्म पुगेर बहेडुवा हुँदै घुमेर गाईघाटमै पुगेर टुङ्गिएको थियो। साइक्लिङबाट मानिसलाई स्वास्थ्यका साथै पर्यटन प्रवर्धनमा टेवा पुग्ने कुरालाई मध्यनजर गर्दै रजत महोत्सवको सुरुवात यसैबाट गरिएको जनाइएको छ। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।